फुटबल ग्राउन्ड नजिकै झगडा बचत गर्नुभएको तपाईँहरूको एक एक रुपियाँ हामीले फिर्ता गर्ने कोसिस गरिरहेका छौँ। हामी पक्कै पनि सानो गरौँ सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने कानुन संशोधन गर्नुपर्ने भए त्यस विषयमा समेत तत्काल मन्त्रालय सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य पनि अगाडि बढाउने निर्णय गरेका छौँ। सहकारी संस्थाको बचतकर्ताको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तथा बचतकर्ता बचत तथा कर्जा सुरक्षा कोष स्थापनाको लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने पनि निर्णय गरेका छौँ।